साझा धेरै आरोह अवरोहबाट गुज्रिरहेको स्थिति छ। यद्यपि साझा नेपालले धेरै अगाडिदेखि वाङ्मयको सेवाको निम्ति नेपाली वाङ्मय भनौँ न, नेपाली साहित्यका समग्र विधालाई कसरी विकास गर्न सकिन्छ भन्ने उद्देश्यले धेरै अगाडि राणाकालमै 1970 सालमा स्थापित गोरखा भाषा प्रकाशिनी समितिबाट साझाको इतिहास सुरु भएको रहेछ र 1990 सालमा जाँदाखेरि गोरखा भाषा प्रकाशिनी समिति चाहिँ नेपाली भाषा प्रकाशिनी समितिमा परिणत भएछ र त्यसपछि 2021 सालमा साझा प्रकाशनको रूपमा यो संस्था रूपान्तरित भयो र अहिले साझा प्रकाशनले त्यही पुरानो इतिहासलाई बोकेर हिँडिरहेको अवस्था हो। बीचमा साझा प्रकाशनको व्यवस्थापनमा आएका केही आरोह अवरोहले गर्दाखेरि साझा प्रकाशन अहिले अलिक अप्ठ्यारो अवस्थामा पुगेको स्थिति छ। म आउनुभन्दा अगाडि नयाँ सञ्चालक समिति 2077 साल पुसमा साझा प्रकाशनको एउटा त्यतिखेरको साधारण सभाले के गर्यो त भन्दाखेरि नयाँ अवधारणा अनुरूप एउटा विधान पनि साझा प्रकाशनको विधान नयाँ आयो। त्यो विधान भनेको के हो भने सहकारी ऐन र सहकारी नियमावलीलाई को आधारमा जस्तो भनौँ न, सहकारी भन्नाले सरकारद्वारा सञ्चालित केही 5 वटा सहकारीहरू छन् र त्यसमध्ये साझा प्रकाशन पनि एउटा रहेछ। जस्तो साझा यातायात, साझा सेवा, साझा भण्डार, साझा स्वास्थ्य जस्ता चाहिँ अरू जुन सहकारीहरू छन्। त्यस्तै साझा प्रकाशन नेपाली वाङ्मयको उत्थानको निम्ति, नेपाली वाङ्मयको सेवाको निम्ति स्थापित संस्था रहेछ र यो संस्थामा 2077 साल पुसमा आएको नयाँ सञ्चालक समिति, त्यसमा के छ भनेदेखि 60% नेपाल सरकारको सेयर हो र 40% चाहिँ अरू साहित्यकारहरू र साझा प्रकाशनमा काम गर्ने कर्मचारीहरू रहेको चाहिँ सेयर भएको चाहिँ अवस्था हो र यसमा सरकारको 60% सेयर भएको कारणबाट 9 जनाको सञ्चालक समिति छ। यहाँ 9 जनाको सञ्चालक समितिमा 5 जना चाहिँ सरकारले नियुक्त गर्ने र 4 जना चाहिँ अंशियारहरू मध्येबाट निर्वाचनबाट आउने प्रावधान अहिले सञ्चालनमा रहेको चालु विधानमा रहेको छ र त्यो विधानले अध्यक्ष 1 जना निर्वाचित, 1 जना महिला सदस्य र 2 जना अरू पुरुष सदस्य सहित चाहिँ के छ भनेदेखि 4 जना र अनि सरकारद्वारा चाहिँ मनोनित 5 जना गरेर हजुरको 9 जनाको सञ्चालक समिति रहेको छ र त्यो सञ्चालक समिति आइसकेपछि चाहिँ साझालाई अलिक सुदृढीकरण गर्नुपर्छ, पक्कै सुदृढीकरण गर्नुपर्छ भन्ने हिसाबमा केही योजनाहरू सुरु भएका छन् र त्यही योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरूले मसँग एप्रोच गर्नुभयो र मैले पनि पहिले नेपाल सरकारमा सेवामा रहेर म निवृत्त भइसकेको मान्छे हुँ र उहाँहरूले के भन्नुभयो भने त साहित्यमा पनि छस् र तैँले चाहिँ प्रशासनिक अनुभव पनि हासिल गरेको छस् र त्यसैले यो दुईटै अलिकति ज्ञान भएको मान्छे हामीलाई चाहियो र त्यो भनेर उहाँहरूले अनुरोध गरिसकेपछि मैले यो कुरालाई नकार्न सकिनँ र मैले उहाँहरूको त्यो योजनासँग सहमत भएर कोसिस गरौँ न त, साझा कुन अवस्थामा छ। त्यो बाहिर हेर्दाखेरि एउटा छ तर भित्र पस्दाखेरि साझाको अवस्था अझ निकै जटिलतापूर्ण छ। साझासँग के छ भनेदेखि साझाको मुख्य काम वास्तवमा नेपाल सरकारद्वारा पाठ्यक्रममा निर्धारित पाठ्यक्रमहरू छाप्ने र वितरण गर्ने एउटा काम साझाले परम्परागत रूपमा गर्दै आएको अवस्था हो। जस्तो 11-12 अहिलेको 11-12 हो, 11-12 सुरु हुनुभन्दा अगाडि जस्तो विश्वविद्यालयसँग नै त्यो रहँदाखेरि जस्तो के अरे यसमा हाई स्कुलसम्म त 10 कक्षा मात्रै हुन्थ्यो र 11-12 त्यतिखेर आइए भनिन्थ्यो अथवा प्रवीणता प्रमाणपत्र भनिन्थ्यो। जे भने पनि ती कुराहरू साझाले गर्ने, छाप्ने र बिक्री वितरण गर्ने काम गरिरहेको थियो र त्यो काम चाहिँ बीचमा रोकिएको रहेछ र त्यो काम रोकिसकेपछि साझाले नियमित रूपमा गर्दै आएको काम चाहिँ कटौती भयो क्या। त्यो कटौती भएपछि के छ भने साझाले गर्ने काम खोज्न सकेन र एउटा कुरा अर्को कुरा के हो भने उदारीकरणको नीति अथवा प्रतिस्पर्धात्मक वातावरण जुन समाजमा हामी समग्र राज्यले अंगीकार गरेको छ त्यो अंगीकार गरेको नीति अनुसार के भयो त भन्दाखेरि प्राइभेट सेक्टरमा धेरै यस किसिमको काम गर्ने संस्थाहरू पनि आउन थाले, व्यक्तिहरू पनि आउन थाले र त्यसो भइसकेपछि काम बाँडियो
र काम बाँडिँदाखेरि साझा प्रकाशनले मात्रै एकलौटी रूपमा काम गर्ने अवस्था रहेन। त्यो नरहिसकेपछि साझा प्रकाशनको स्वतः चाहिँ काम घटेको अवस्था रह्यो। तर हामी अहिले के भनिरहेका छौँ भनेदेखि साझा प्रकाशनले परम्परागत रूपमा गर्दै आएको त्यो काम चाहिँ नेपाल सरकारसँग हामी अनुरोध गरिरहेका छौँ र उहाँहरूले पनि हामीलाई त्यसमा चाहिँ अगाडि बढ्न सकारात्मक सङ्केत दिनुभएको छ। त्यो कारणमा चाहिँ म जान चाहन्न। भित्री कारण के थियो कसो थियो भन्ने कुरामा चाहिँ अलिकति म तपाईँलाई कारण बताइहाल्छु। कारण किन बताउँछु भनेदेखि जुन संस्थाले 9 वर्षदेखिको लेखा परीक्षण गरेको छैन त्यो संस्थालाई विश्वास कसले गर्ने? साझा प्रकाशनको अवस्था के रहेछ भनेदेखि 9 वर्ष निकै लामो समयदेखि आन्तरिक लेखा परीक्षण पनि सम्पन्न हुन सकेन र त्यसको चाहिँ लेखा परीक्षण अन्तिम लेखा परीक्षण पनि आउन सकेन। त्यो आउन नसकिसकेपछि साझा प्रकाशनले अरूसँग प्रतिस्पर्धा गरेर भाग लिन सक्ने अवस्थामै साझा प्रकाशन रहेन। किनभने न्यूनतम अडिट रिपोर्ट त हुनुपर्छ जुनसुकै संस्थाको, र त्यो नभइसकेपछि साझा प्रकाशनले प्रतिस्पर्धा गरेर काम ल्याउन सकेन। सरकारले दिइरहेको काम चाहिँ हट्यो र त्यो भएपछि साझा प्रकाशन अप्ठ्यारोमा परेको अवस्था हो। र अब यसलाई कुरा नलुकाइकन के भन्न सकिन्छ भने साझा प्रकाशनप्रतिको विश्वासमा कमी भएको हो। र अब अहिले हाम्रो प्रयत्न के छ भने त्यो कमी भएको विश्वासमा अब साझा प्रकाशन पुनः सुदृढीकरण हुने दिशामा हामी कार्यरत छौँ। त्यसको अर्थ के हो भने धेरै समयदेखि नभएको आन्तरिक लेखा परीक्षण अहिले हामीले सम्पन्न गराएका छौँ र खुसी लाग्छ यहाँलाई भन्दाखेरि 10 वर्षको आन्तरिक लेखा परीक्षण सम्पन्न गरेर अब हामी महालेखा परीक्षकको कार्यालयमा अडिटर नियुक्त गरिदिनुस् भनेर जाने अवस्थामा पुगेका छौँ। र यसबाट मलाई लाग्छ साझा प्रकाशनको गुमेको जुन चाहिँ विश्वास हो नि, प्रति गुमेको जुन विश्वास हो त्यो विश्वास अब हामीले आर्जन गर्न सक्छौँ र क्रमशः अगाडि बढ्न कोसिसमा छौँ। एउटा प्रसङ्ग र अर्को प्रसङ्ग यहाँले भनिहाल्नुभयो। अब यस्तो हुनुमा के छ त भन्दाखेरि साझा प्रकाशनको यो विश्वासमा कमी आएको कारणबाट साझा प्रकाशन बिस्तारै आर्थिक दुरवस्थामा गयो र आर्थिक अवस्था खस्किँदै गइसकेपछि जति कर्मचारीहरू थिए कर्मचारीहरू धेरै भए, ओभरस्टाफिङ भयो र यसलाई चाहिँ कटौती गर्नुपर्छ भन्ने सिलसिलामा कर्मचारीहरूको कटौती भयो। कर्मचारीको कटौती हुँदाखेरि के थियो भनेदेखि जतिखेर कर्मचारी कटौती भए त्यतिखेर त्यो उपदानमा दिनुपर्ने जो सुविधा हो अथवा तत्कालीन नियमावली अनुसार तत्कालीन स्थापित नियमावली अनुसार जति कर्मचारीले पाउन सक्थे त्यो पनि दिन सक्ने अवस्था संस्थासँग रहेन। अनि संस्थासँग नरहिसकेपछि तत्काल चाहिँ बिना पैसा नै कर्मचारीहरू बाहिर गए, एउटा प्रसङ्ग। र अर्को कुरा के छ भने विकृतिको कुरा यहाँनिर के आयो भने जति कर्मचारी निकालियो नि त्यो निकालिएको कर्मचारीभन्दा बेसी कर्मचारी चाहिँ करारमा भर्ना गरेर यो संस्थाले काम गरेको पनि रहेछ। र त्यो चाहिँ के भने सिद्धान्तको कुरा त भएन। र जो कर्मचारीहरू बाहिर गए शैक्षिक अवकाशमा तिनीहरूले पाउनुपर्ने करिब त्यतिखेरको अवस्थामा 30 करोड रुपियाँ रहेछ। त्यो 30 करोड रुपियाँ 3-4 वर्षको अवधिमा, अहिले 4 वर्ष पनि नागिसक्यो, त्यो अवधिमा सरकारले केही दिएर केही चाहिँ साझा प्रकाशनको आफ्नो आर्जन गरेर 25 करोड रुपियाँ चाहिँ भुक्तानी भइसकेको अवस्था रहेछ अहिले। र अब 5 करोड 4 लाख रुपियाँ अझै पनि ती पुराना कर्मचारीहरू जो अहिले सङ्ख्यामा गर्दाखेरि 142 जना हुनुहुन्छ। र अब दुःखद एउटा पक्ष के छ भने केही कर्मचारीहरू त्यो अवस्थामा रहेका कर्मचारीहरूको निधन पनि भइसकेको छ। अहिले 4-5 जना कर्मचारीहरूको निधन भइसकेको छ। अहिले चाहिँ हामीले बाँकी रकम 5 करोड 4 लाख जो सरकारले पहिले अघिल्ला वर्षहरूमा पनि सरकारले सहयोग गरेको थियो त्यो सहयोग पनि कसरी भने ऋण सहयोग। सरकारले ऋण पनि कसरी भनेदेखि साझा प्रकाशनसँग जग्गा छ, विभिन्न ठाउँमा साझा प्रकाशनका जग्गाहरू छन् र त्यो जग्गा धितो राखेर नेपाल सरकारले साझा प्रकाशनलाई ऋण दिएको छ र त्यो ऋण प्रयोग गरेर 25 करोड रुपियाँ चाहिँ केही सरकारले दिएको ऋण र केही चाहिँ साझा प्रकाशनको आफ्नो आर्जन समेत गरेर भुक्तानी भयो। अब 5 करोड 4 लाख रुपियाँ चाहिँ सरकारबाट फेरि ऋण मागेर हामी ती पुराना कर्मचारीको दायित्व निर्वाह गर्ने सिलसिलामा छ। तत्कालको वर्षको मात्रै तपाईँले कुरा गर्ने भने करिब 5 करोड रुपियाँ साझाले आर्जन गर्छ। तर अहिलेकै यो वर्षकै बजेट पनि 15 करोडको दायित्व छ हामीसँग भनेपछि करिब यो वर्ष मात्रै पनि 10 करोडको चाहिँ हामी साझा प्रकाशन चाहिँ हैन ऋणात्मक अवस्थामा छ। यो हिसाब एउटा मोटामोटी अहिलेको कुरा मात्रै गर्दाखेरि, तर समग्र पक्ष चाहिँ हामीले 9 वर्षको जुन अडिट रिपोर्ट तयार गरेका छौँ त्यो फाइनल भएपछि मात्रै अनि क्लियर तस्बिर चाहिँ आउँछ। पुराना लेखकहरूलाई साझा प्रकाशनपछिको विश्वास छैन।
हो, नढाँटिकन म भन्छु विश्वास उडेको अवस्था छ। किनभने साझाले हामीलाई हाम्रो लेखकसो दिन सक्छ भन्ने विश्वास उहाँहरूलाई छैन, पुरानो लेखकहरूलाई। तर त्यो विश्वास आर्जन गर्ने सिलसिलामा हामी छौँ। किनभने एउटा त के छ भने विश्वास नहुनुको पछाडि कारण छ क्या। लेखकहरूलाई हामीले तपाईँलाई दिनुपर्ने रोयल्टी कति छ भनेर देखाउन पनि सकेका छैनौँ। त्यो त वास्तवमा संस्थाको नराम्रो पक्ष हो नि। कमसेकम यति रोयल्टी छ त भन्न सक्नु पर्यो नि हामीले। त्यो भन्न सकेका छैनौँ, त्यो हामी निकाल्दैछौँ। किनभने हामी देशभरि रहेका शाखाहरूबाट सबै रेकर्डहरू भिडान गर्नुपर्छ। अब साझासँग भएको सम्पत्ति भनेको त हरेक पैसा, हरेक किताबलाई गन्ने हो क्या हामीले। हाम्रो सम्पत्ति के हो भन्ने कुरा किताब गर्नु पर्दो रहेछ। त्यो हरेक किताब गनेर त्यसबाट आएको एक्चुअल जुन चाहिँ अवस्था छ, त्यो डाटा जुन छ, त्यो डाटालाई क्यालकुलेसन गरेर कति किताब बिक्री भए, त्यो बिक्री भएको किताबको 20% लेखकले रोयल्टी पाउने हो हैन। त्यो 20% रोयल्टी कति हुन्छ भन्ने किसिमको यकिन हिसाब चाहिँ हामी अब निकाल्दैछौँ। र त्यो निकालिसकेपछि लेखकप्रतिको विश्वास हामी आर्जन गर्छौँ। र यसै सन्दर्भमा यहाँले भन्नुभएको कुरामा म अलिकति जोडिहाल्छु। र पुराना लेखकहरू लेखकस्व प्राप्त नगरेको कारणबाट साझा प्रकाशनप्रति रुष्ट हुनुहुन्छ। तर नयाँ लेखकका कृतिहरू साझा प्रकाशनले छाप्न नसक्ने, अब नयाँ लेखकहरू साझाप्रति कसरी आकर्षित हुनुहुन्छ त भन्ने सन्दर्भमा हामीले सञ्चालक समितिमा छलफल गऱ्यौँ। र अहिले चाहिँ एउटा नयाँ अवधारणा हामीसँग के आएको छ भने यो विश्वमा पनि रहेछ। हेर्नुहोस्, लेखकले कुनै प्रकाशन संस्थालाई पैसा तिरेर किताब छाप्ने चलन आम रूपमा छ। त हामीले प्रतिष्ठित लेखकहरूका किताबलाई पैसा देऊ भनेर मागेको छैनौँ, पहिले साझाले मागेको पनि छैन। तर अहिले हामीले के भन्यौँ, पैसा देऊ भनेर हामीले भनेनौँ। हाम्रो किताब 1000 किताब हामीले छाप्यौँ भने 500 किताब बिक्री भयो भने साझा प्रकाशनलाई नोक्सान हुँदैन। त्यसपछि 500 अरू बेच्यौँ भने चाहिँ हामीलाई नाफा हुने हो। र हामीले के विचार गर्यौँ भने साझा प्रकाशनलाई नोक्सान चाहिँ नहोस् तर लेखकहरूलाई पनि घाटा नहोस् भन्ने हिसाबले एउटा नयाँ अवधारणा हामीले के ल्यायौँ भने 1000 कपी किताब हामी छाप्छौँ, तर त्यो किताबको 500 प्रति चाहिँ बिक्री हुने व्यवस्था पनि तपाईँहरूले मिलाइदिनु पर्यो, लेखकले मिलाउनु पर्यो भनेर हामीले लेखकसँग अनुरोध गर्दाखेरि लेखकहरूले, धेरै लेखकहरूले सहर्ष यो कुरा स्वीकार गरेर उहाँहरू अहिले आउनु भएको छ। हामीसँग अहिले करिब 25-30 वटा पाण्डुलिपि प्राप्त भइसकेका छन् त्यो योजना अनुसार। तर यो पाण्डुलिपि हामी साझा प्रकाशनले यत्तिकै छाप्दैन। त्यो पाण्डुलिपि प्राप्त गरिसकेपछि त्यो पाण्डुलिपि विषय विज्ञ कहाँ पठाइन्छ। जो विषय विज्ञ के अरे विश्वविद्यालयका प्रोफेसरहरू हुनुहुन्छ अथवा त्यो विषयमा लेखेर अलिकति धेरै ख्याति आर्जन गरिसकेका व्यक्तित्वहरू हुन्छ, उहाँलाई पठाउँछौँ र उहाँहरूले साझा प्रकाशन जस्तो संस्थाले यो कृति छाप्न मिल्छ भन्ने किसिमको सिफारिस गरिदिनु भयो भने हामी मात्रै त्यसलाई छाप्छौँ। किनभने त्यसमा हामीले गुणस्तरमा चाहिँ सम्झौता साझाले गर्नु हुँदैन। किताबको कुल मूल्यलाई आधा मूल्य जुन पनि 500 प्रतिको, त्यो 500 प्रतिको मूल्यमा लेखकले पाउने 20% रोयल्टी जुन छ त्यो हामी कटाएर त्यो मात्रै मूल्य लिन्छौँ। अथवा जस्तो भनौँ न, यो कुनै पनि किताबको 1 लाख भन्दा बेसी मूल्य हुन्छ भने 30% चाहिँ स्वतः साझा प्रकाशनको नियमअनुसार उहाँलाई छुट भइहाल्छ, 70 तिरै पुग्छ। अनि पाउने रोयल्टीमा पनि हामी के गर्छौँ भने 20% रोयल्टी दिन्छौँ। त्यो 20% रोयल्टीको पनि अरू 20% चाहिँ साझाको साझाको अंशियार हुनको निम्ति पैसा छुट्याइन्छ। त्यो भनेको के हो भने नयाँ लेखकलाई साझाको सदस्य पनि बनायौँ हामीले, साझाको अंशियार पनि बनायौँ र उहाँले पाउने जुन रकम छ त्यो रकमबाट हामीले उहाँलाई सुविधा पनि दियौँ। त्यो रकम कटाएर मात्रै उहाँले त्यो 500 रुपियाँको 500 कपीको चाहिँ भुक्तानी गरिदिनु भए हुन्छ भनेर अहिले यो योजना अन्तर्गत हामीले 8 वटा किताबहरू 2078 सालमा हामीले छाप्यौँ। र उहाँहरू मलाई लाग्छ नयाँ लेखकहरूलाई हामीले अंशियार पनि बनायौँ र नयाँ लेखकको प्रकाशक साझा प्रकाशन भयो र वितरक साझा प्रकाशन भयो। यो हिसाबमा लेखकहरू पनि सन्तुष्ट हुनुहुन्छ जो यसमा समावेश हुनुभएको छ। किनभने साझा प्रकाशन जस्तो संस्था प्रकाशक पाउनु र वितरक, किनभने हाम्रा त पूर्वदेखि पश्चिमसम्म थुप्रै सहरहरूमा हाम्रा शाखाहरू छन्, त्यो शाखा मार्फत वितरण हुन्छ र हाम्रा एजेन्टहरू पनि छन् विभिन्न जिल्लामा, सबै जिल्लामा एजेन्टहरू छन्। हाम्रो यो पाठ्यपुस्तकको काम व्यापक रूपमा नभएको कारणबाट मात्रै अहिले ती एजेन्टहरू निष्क्रिय छन्। तर पाठ्यपुस्तकको काम हामीले गर्न थाल्ने बित्तिकै हामी ती सबै एजेन्टहरूलाई सक्रिय पनि बनाउँछौँ र त्यही एजेन्टहरू मार्फत हाम्रो वितरण व्यवस्था चुस्त दुरुस्त हुन्छ। 2070 साल माघमा सम्पन्न हुने गरी यो भवन बनाउन सुरु भएको रहेछ।
र 2070 साल माघमा सम्पन्न हुनलाई पनि 6 महिना सम्झौता भएको अवधिबाट 6 महिना म्याद थप गरेको पनि रहेछ र त्यस अवस्थामा भवन पुरा भएन र भवन पुरा नहुँदै भौतिक प्रगति र वित्तीय प्रगतिको सन्तुलन यहाँ बिग्रिएछ। यहाँलाई नढाँटिकन भन्छु म, भौतिक प्रगति जति भयो त्यति भुक्तानी, त्योभन्दा कम भुक्तानी हुनुपर्ने हो नि, तर भौतिक प्रगतिभन्दा वित्तीय प्रगति भुक्तानी चाहिँ बेसी भएको देखियो। यहाँ चाहिँ त्यो संस्थाले त्यसो गरेको अवस्था देखिएपछि त्यसमा प्रश्न उठेपछि उजुर पर्यो, उजुर परेपछि त्यो निर्माण कार्य रोकियो। त्यतिखेर रोकिएको निर्माण कार्य के अरे 79 साल लागिसक्यो, अहिले पनि हामीले त्यसलाई अगाडि बढाउन सकेको अवस्था रहेनछ। हामी 78 सालमा नयाँ सञ्चालक समिति के अरे 77 सालमा नयाँ सञ्चालक समिति आइसकेपछि र 78 सालमा म पनि यसमा आबद्ध भइसकेपछि हामीले के सल्लाह गऱ्यौँ भने कुनै पनि बिल्डिङको आधिकारिक अध्ययन गर्ने संस्था के हो त हामीले खोज्यौँ। हामीले खोज्दाखेरि नेपाल सरकारको विभाग जो भवन विभाग छ, भवन विभाग जस्तो आधिकारिक संस्था त यसको निम्ति कोही पनि हुँदैन। त्यसैले भवन विभागको महानिर्देशकसँग गएर हामीले कुरा गऱ्यौँ र उहाँले के भन्नुभयो भने तपाईहरुको संस्थामा सिधै गएर हामीले अध्ययन गर्न मिल्दैन, तर म एउटा तरिका सिकाउँछु तपाईलाई। तपाईहरुले मन्त्रालयको संयोजकत्वमा या विभागको संयोजकत्वमा तपाईहरुले एउटा कमिटी गठन गरिदिनु भयो भने त्यो कमिटीमा हाम्रो इन्जिनियर साहब पनि बस्न सक्नुहुन्छ र तपाईहरुको लेखा प्रमुख पनि बस्न सक्नुहुन्छ र तीनटा संस्थाको एउटा कमिटी बनाऊ र त्यो कमिटीले अध्ययन गरेर जे अध्ययन छ त्यसको आधारमा चाहिँ यसलाई निकास दिनुपर्छ भन्ने उहाँको सुझाव पाएको हुनाले हामीले अहिले त्यही गरेका छौं। अहिले एउटा कमिटी निर्माण भएको छ र त्यो कमिटी चाहिँ सहकारी विभाग, हाम्रो यो चाहिँ साझा प्रकाशन हेर्ने सहकारी विभाग हो, सरकारको तर्फबाट हेर्ने विभाग चाहिँ सहकारी विभागको उप रजिस्ट्रारजीको अध्यक्षता संयोजकत्वमा एउटा कमिटी गठन भएको छ र साझा प्रकाशनको लेखा प्रमुख त्यसको सदस्य र भवन विभागको एकजना इन्जिनियर त्यसमा सदस्य हुनुहुन्छ र उहाँहरूले अहिले यसका सबै पक्षहरूको अध्ययन गरिराख्नु भएको छ र त्यो अध्ययनको निष्कर्ष निस्किसकेपछि सम्भवतः यसलाई अब कसरी अगाडि बढाउने भन्ने कुरामा बिल्कुल निकाल्न सक्छौं होला। मसँग भेट भएका साहित्यकारहरूले साझाप्रति यति अपनत्व भाव राख्नुहुन्छ, तर एउटा भित्र अर्को पक्ष के छ भने साझाले केही दिन सकेन, साझाले नयाँ नयाँ किताबहरू छाप्न पनि सकेन भन्ने एउटा विक्षुब्धता छ क्या उहाँहरूसँग, मैले बुझेसम्म। तर साझाको नराम्रो होस् अथवा साझा चाहिँ उ होस् के अरे अप्ठ्यारोमा परोस् भन्ने भावना कसैको पनि छैन र उहाँहरूले के पनि भनिराख्नु भने ल तपाईँ भन्नुहोस् कतिखेर कहाँ के गर्नुपर्छ, हामी तयार छौं भन्नुहुन्छ। तर यसो छ, व्यक्तिले अथवा कसैले पनि एउटा संस्थालाई यसै गर्छु भनेर फ्याट्टै भनिहाल्न सक्ने अवस्था हुँदो रहेनछ। त्यो गर्न त के छ भने व्यवस्थापनले नै प्रयत्न त गर्नु पर्यो नि त, त्यो काम हाम्रो हो। हामीले नै प्रयत्न गरेर उहाँहरूलाई अनुरोध गर्नु पर्यो कि हामीले जस्तो अहिले साधारण सभा गरायौं, साधारण सभा गराउँदाखेरि हामीले ती कुराहरू सबै कुराहरू राखेका छौं उहाँहरूसँग र अहिले पनि बीचमा यो कोभिडको कारणबाट हामीले यो अनलाइनमा साधारण सभा गरायौं, जुममा साधारण सभा गरायौं, तर साधारण सभा कम्प्लिट भएको छैन अहिले हाम्रो। किन कम्प्लिट भएको छैन भने जुन दिन हामीले त्यो साधारण सभा सुरु गर्यौं त्यो समय अभावले गर्दाखेरि सबै विषयहरू प्रस्तुत गर्न सकिएन, किनभने त्यस सन्दर्भमा हामीले भर्खरै हामीले साझा प्रकाशनले निकालेको एउटा शब्दकोशको लोकार्पण पनि गर्यौं र अरू कामहरू गर्दा गर्दै अरू समग्र कुरा प्रस्तुत गर्न सकिएन। तर कोभिडको यस्तो महामारीको बेला थियो, त्यो समारोहमा सहभागी भएका लगभग हामी सबै भोलिपल्टदेखि कोभिडग्रस्त भयौं र म पनि त्यसको शिकार भएँ र अरू हाम्रो सञ्चालक साथीहरू पनि त्यसमा हुनुभयो र त्यसबाट हामीले त्यो कुरालाई अझै कम्प्लिट गर्न बाँकी छ। तर त्यो कम्प्लिट गर्नका निम्ति हामी अहिले के गरिरहेका छौं भनेदेखि नयाँ आन्तरिक लेखा परीक्षण रिपोर्ट हाम्रो जुन तयार भएको छ त्यो चाहिँ त्यसलाई फाइनल गरेर साधारण सभामा एकैचोटि प्रस्तुत गरौँ कि भन्ने पनि मानसिकतामा हामी छौं र त्यसैले समग्र सञ्चालकहरूसँग के अरे समग्र अंशियारहरूसँग हामीले आफ्नो सबै पक्ष राख्न बाँकी छ, औपचारिक रूपमा बाँच्न बाँकी छ। यद्यपि अनौपचारिक रूपमा हामी दिनै पछि हामी के अरे साझा प्रकाशनलाई माया गर्ने लेखक साहित्यकारहरूसँग कुरा पनि गरिरहेका छौं र अघि नै मैले भने नयाँ लेखकहरूलाई कसरी जोड्ने त भन्ने सन्दर्भमा यसै वर्ष मात्रै पनि 8 वटा कृति हामीले छापिसकेका छौं र अरू कृतिहरू पनि हामी छाप्ने क्रममा छौं। पुनर्मुद्रण गर्दै नगरेको चाहिँ होइन, हामीले 2टा भोलममा अब एउटा ठूलो किताब श्रीमद् भागवत महापुराणको जो बजारमा माग पनि भइरहेको छ, एउटा पहिलो खण्ड 900 पेज, फेरि अर्को पनि 900 पेजको 1800 पेजको किताब अहिले तयारै हुन लागेको छ, कभर हाल्न मात्रै बाँकी छ। हामी उत्पादन गरिरहेकै छौं, तर मुख्य कुरा के छ भने वितरणमा हाम्रो कमजोरी छ।
त्यो स्वीकार गर्छु म। किनभने वितरणमा जुन हिसाबले हामीले बजारमा जान सक्नु पर्थ्यो, जुन हिसाबमा अहिलेको प्रतिस्पर्धात्मक बजारमा हाम्रो उपस्थिति जनाउन सक्नु पर्थ्यो, त्यो नसकेको अवस्था हो। र यही कुरालाई मनन गरेर अहिले हामीले दुईटा काम गरेका छौँ। एउटा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्यमा नेपाल प्रज्ञा प्रतिष्ठानसँगै सँगसँगै हामीले प्रदर्शनी गरेका छौँ, जो धेरै वर्षसम्म रोकिएको थियो। अहिले हामीले यसलाई सुरुवात गऱ्यौँ। 2100 शीर्षकका किताबहरू रहेछन् करिब र त्यसमध्ये लगभग हामीले जे जति उपलब्ध हुन्छन् ती सबै पुस्तकहरूलाई हामीले गरेका छौँ र कतिपय पुस्तकहरू अप्राप्य भइ पनि सकेका छन्। यहाँले भनेको कुरा ठिक हो। र अर्को कुरा यहाँले जुन भन्नुभयो, अलिकति यहाँनेरि बजारभित्र एउटा अनैतिक वातावरणको बिगबिगी चाहिँ रहेछ यहाँ। किनभने साझा प्रकाशनले छापेको किताब जो मदन पुरस्कार प्राप्त कृति छ, त्यो कृति समेत साझा प्रकाशनको अनुमति बेगर बाहिरको प्रकाशनहरूले छापेर साझा प्रकाशनले राखेको मूल्यभन्दा बढी मूल्य कायम गरेर बिक्री भएको अवस्था पनि यहाँ रहेछ। र यसका निम्ति प्रतिलिपि अधिकार ऐनको प्रावधान अनुसार हामीले मुद्दा लड्नुपर्ने स्थिति छ र त्यो कुरामा चाहिँ हामी अलिक अग्रसर हुन सकिरहेका छैनौँ। साझा प्रकाशनसँग पुस्तक छँदैछन्, पुस्तक नभएको होइन, पुस्तक आउट अफ स्टक भएको होइन, पुस्तक हुँदै बाहिर छापिएको छ। र यो चाहिँ त एउटा त लेखकको पनि नीतिहीनता हो। अब अर्को कुरो, लेखकहरू के भन्नुहुन्छ भने 10 वर्षसम्म तैँले चाहिँ मेरो रोयल्टी दिन सक्दैनस्, म पर्खेर बसिराख्ने भन्ने पनि उहाँको भनाइ हुनसक्छ। तर त्यसमा चाहिँ के छ भने त्यो त नैतिकता त भएन नि त। स्वयं लेखक जीवित हुँदैका अवस्थामा त्यो कम भएको छ। हेर्नुहोस्, लेखकले जतिखेर साझा प्रकाशनलाई दिएर छाप्नुभयो त्यो चाहिँ उहाँको माया थियो साझा प्रकाशनपछि। लेखकको शेषपछि उहाँको उत्तराधिकारीहरूले चाहिँ सम्भवतः साझा प्रकाशनप्रतिको मायामा कमी हो अथवा अलिक नाफा बढी कमाऊ भन्ने उद्देश्य हो। त्यसले गर्दाखेरि उहाँका उत्तराधिकारीहरूले चाहिँ अन्यत्र दिएको इतिहास पनि रहेछ यहाँ। र त्यसैले यो पक्ष चाहिँ कमजोरी भएको छ र यो कमजोरीमा साझा प्रकाशनले पनि आफ्नो अलिकति त के छ भने हामीसँग अहिले जनशक्तिको पनि कमी छ र त्यो विज्ञ जनशक्ति जतिखेर साझा प्रकाशनमा थुप्रै कर्मचारीहरू बाहिर शैक्षिक आवासमा गए नि, त्यतिखेर अलिकति विज्ञता हासिल गरेका मान्छे पनि सबै बाहिर गए क्या। र उदाहरणको रूपमा लेखाको अलिकति पनि एबिसिडी नजानेको मान्छे मात्रैबाट लेखा चलाउनु परेको छ। लेखा जान्ने मान्छे पनि त्यतिखेर सबैजना बाहिर गए, किनभने 20 वर्षको अवधि लगाइयो। 20 वर्ष जसको पुगेको छ सबै आउट भए। र त्यो हुँदाखेरि के भइदियो त भन्दाखेरि हजुरको जान्ने मान्छे नहुने बित्तिकै त त्यो अल्झन भइहाल्यो क्या। त्यस्तो पनि अवस्था रहेछ। त्यो भएर वास्तवमा प्रकाशनमा आएको विकृतिका सन्दर्भमा अध्ययन भएको छ र अध्ययनबाट कति किताबहरू कसले यसरी छापेको छ भन्ने गिरक पनि अध्ययन भएको छ र त्यो प्रतिवेदन पनि लगभग तयार छ र त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न चाहिँ साझा प्रकाशनले सकिरहेको अवस्था छैन। मौखिक रूपमा हामीले भनेका छौँ, यस्तो कानुनी कारबाहीको रूपमा अब साझा स्वयंले कारबाही गर्ने भन्दा पनि प्रतिलिपि अधिकार ऐनको प्रावधान खोजेर हामीले जानुपर्ने अवस्था हुने रहेछ यसमा। र हो त्यस किसिममा चाहिँ भन्दा अगाडि पहिलो चरणमा चाहिँ कमसेकम मौखिक रूपमा तपाईहरुले यो गलत काम गर्नुभएको छ है भन्ने काम चाहिँ हामीले भनेका छौँ, संकेत गरेका छौँ उहाँहरूलाई। किनभने उहाँहरूले त काम त ठिक त भएको छैन र त्यसैले त्यो अवस्थासम्म चाहिँ छ। तर अब कानुनी रूपमै अब हामी उजुर हालेर गर्ने अवस्थामा चाहिँ पुगिसक्यो। नेपाली वाङ्मयको उत्थान भनेको नेपाली संस्कृतिको उत्थान हो, समग्र नेपालको उत्थान हो। किनभने यो संस्था व्यापारिक संस्था होइन, यो सबैले बुझिदिनु पर्ने अवस्था छ। यो संस्था भनेको सेवा दिने संस्था हो र सेवा दिने संस्थामा नाफाको मात्रै कुरा हुँदैन। र यहाँ त के छ भने सेवा दिने भन्ने बित्तिकै यसलाई कसरी यो चाहिँ चल्न सक्छ भन्ने सन्दर्भको परिवेश निर्माणमा हामीले सरकारसँग पनि अनुरोध गर्छौं र सरकारले पनि पक्कै त्यसमा हेर्छ नै। किनभने 60% सरकारको शेयर भएको संस्था हो र त्यो हिसाबमा उहाँहरूको प्रतिनिधित्व पनि छ। त्यस किसिमले पनि अगाडि बढ्दाखेरि सम्भवतः यहाँको जुन जिज्ञासा अथवा यहाँको जुन सुझाव हो त्यो सुझाव कार्यान्वयन गर्न सक्छौं कि भन्ने विश्वास म गर्छु। अब किन समयक्रममा हामीले पुरानै यस्तो यस्तो छ हामी यसै मात्रै गर्छौं भन्नु पनि हुँदैन हैन। र हामी अर्को कुरा के छ भने हामीले हामीसँग भएका नियमावलीहरुमा पनि
विनियमहरूमा पनि सुधारमा लागिरहेका छौँ क्या अहिले। जस्तो हाम्रो विनियम अनुसार चाहिँ साझा प्रकाशनले प्रकाशित गरेका पुस्तकहरूको अब साझा पुरस्कार, संस्कृति पुरस्कार, विभिन्न पुरस्कारहरू स्थापित गरेको छ। तर के छ भने बीचमा आर्थिक दुरवस्थाको कारणबाट ती पुरस्कारहरू घोषित गर्ने र पुरस्कार गर्ने हामी सकेनौँ। तर 9 वर्ष अगाडि घोषित पुरस्कारहरू यही अवस्थामा हामीले केही समय अगाडि हामीले त्यसलाई चाहिँ पुरस्कार वितरण पनि गऱ्यौँ। बाहिर जो पुराना लेखकहरू छन्, स्थापित लेखकहरू छन्, सबैको मुखमा एउटा मात्रै कुरा के छ भने गरिमा प्रकाशन नभएसम्म साझा प्रकाशन जिउँदैछ भन्ने कुरा चाहिँ बुझिँदैन है भन्ने कुरा छ। त्यसैले हामीले म महाप्रबन्धकको रूपमा यो कुर्सीमा बसेकै दिन र सबभन्दा पहिलो सञ्चालक समितिको बैठक जुन भयो त्यही दिन मैले नै प्रस्ताव के राखेको छु भने साझा प्रकाशनबाट गरिमा प्रकाशन गर्ने सैद्धान्तिक स्वीकृति चाहिँ हजुरहरूले आजै व्यवस्थापनलाई दिनुपर्छ भनेर मैले भनेको छु। र त्यसका निम्ति तर साझा प्रकाशनको अवस्था यो छैन कि धेरै खर्च गरेर निकाल्न सकोस् र त्यसैले मैले संस्थाभित्रै रहेको जनशक्तिलाई प्रयोग गरेर त्यसलाई निकाल्ने भन्ने किसिमको कोसिसमा हामी छौँ। त्यसको पूर्व तयारी हुँदैछ र केही समयपछि यहाँहरूले गरिमा बजारमा देख्नुहुन्छ।